यो सरकारको एउटा अनौठो विशेषता छ। यो सरकार कसको नीति अन्तर्गत चलाएको छ भन्ने त थाहा छैन, तर यसको ठोस मान्यता के छ भने सरकारले यो थाहा पाएन कि अमेरिकाले समेत 45 अर्ब डलरको तेल रुससितै किन्यो भन्ने कुरा थाहा पाएन। अहिले पनि झन्डै 2% जति क्रुड आयल रुसबाटै भारतले आयात गर्छ भन्ने थाहा पाएन। मूल्य वृद्धि बढ्छ, यसको चेन असर पर्छ भन्ने कुरा थाहा भएन। आगो लागेपछि कुवा खन्ने यो सरकारको नीति हो, त्यसकारणले झन झन मूल्य वृद्धि सङ्कटमा पर्दै जान्छ। पेट्रोल र खाद्यान्नमा सबभन्दा बढी हाम्रो डलर बाहिर गइरहेको छ, सञ्चित डलर। त्यो हो भने अर्थशास्त्रीहरूले आशंका गरेको कुरो सही प्रमाणित हुन्छ। अबको 2-4 महिनामा सरकार अहिले भाउ घट्छ कि बढ्छ? युरोपियन युनियनले हिजो अस्ति मात्रै 2/3 रुसबाट निर्यात हुने, युरोपका लागि निर्यात हुने पेट्रोलियम पदार्थको आपूर्ति कटौती गरेको छ। त्यसबाट मूल्य घट्छ कि बढ्छ? के हुन्छ? हाम्रा कूटनीतिक निकाय के गर्दैछन्? सभापक महोदय, सबभन्दा पहिला म माननीय विशाल भट्टराईले राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको विषय जुन मूल्य वृद्धिसित सम्बन्धित छ त्यसलाई समर्थन गर्न चाहन्छु। यस्तो देखियो कि यो सरकारको एउटा अनौठो विशेषता छ। यो सरकार कसको नीति अन्तर्गत चलाएको छ भन्ने त थाहा छैन, तर यसको ठोस मान्यता के छ भने सरकार व्यवस्थापक पनि होइन, नियमनकर्ता पनि होइन, व्यापारी पनि होइन, सरकार रमिते। सरकारलाई थाहा थिएन युक्रेन र रुसको युद्ध भएको कुरा भर्खर थाहा पायो। सरकारले यो थाहा पाएन कि अमेरिकाले समेत 45 अर्ब डलरको तेल रुससितै किन्यो भन्ने कुरा थाहा पाएन। अहिले पनि झन्डै 2% जति क्रुड आयल रुसबाटै भारतले आयात गर्छ भन्ने थाहा पाएन। मूल्य वृद्धि बढ्छ, यसको चेन असर पर्छ भन्ने कुरा थाहा भएन। प्रिभेन्सनको कुनै उपाय किन अप्नाइएन? त्यो विषयलाई किन बेमतलब गरियो? किनभने केही मौकामा चौका हान्नुपर्छ भन्ने सरकारको दृष्टिकोण रह्यो, र यो सरकारलाई एउटा बडा सजिलो छ। किनभने पहिला पहिला 1 रुपियाँ मूल्य वृद्धि कतै बढ्यो भने, अटोमेसनमा गएर बढ्यो भने मण्डला तात्थ्यो, सरकारले बढाउँथ्यो। अहिले आइओसीले बढाएर ल्याइदिन्छ, पठाइदिन्छ। यो एउटा नेरेटिभ सिर्जना गर्न खोजिया छ। म भन्न चाहन्छु यसको असर तपाईँसित चामल छ भने पनि कर्णालीमा पठाउन सक्नुहुन्न। कर्णालीमा तेल उत्खननको कुरा, ग्यास उत्खननको कुरा कहाँ पुग्यो? सरकारको नीति कार्यक्रममा देखिएन। आगो लागेपछि कुवा खन्ने यो सरकारको नीति हो, त्यसकारणले झन झन मूल्य वृद्धि सङ्कटमा पर्दै जान्छ। पेट्रोल र खाद्यान्नमा सबभन्दा बढी हाम्रो डलर बाहिर गइरहेको छ, सञ्चित डलर। त्यो हो भने अर्थशास्त्रीहरूले आशंका गरेको कुरो सही प्रमाणित हुन्छ अबको 2-4 महिनामा, किनभने डलर सिद्धिन्छ र हामी श्रीलङ्का हुनेवाला छौँ। पाइपलाइनको कुरा के भयो? स्रोतहरूको साधनहरूको कसरी सदुपयोग हुन्छ? विभिन्न तरिकाले चुहावटहरू कसरी नियन्त्रण गरिन्छन्? यो चिजमा केही पनि मतलब छैन, केही पनि मतलब छैन। तर सरकार सभामुख महोदय चिर निन्द्रामा परेको छ, र चिनी ब्राजिलले रोकिसक्यो, कान खोलेर सुन्नुहोस् यो सरकारले। अब हाम्रा चाडबाड सुरु हुँदैछन्, फेरि त्यही गर्ने कि मैले सक्नै लागि सभामुख महोदय, म यति मात्रै अनुरोध गर्न चाहन्छु कि सरकार अहिले भाउ घट्छ कि बढ्छ? युरोपियन युनियनले हिजो अस्ति मात्रै 2/3 रुसबाट निर्यात हुने, युरोपका लागि निर्यात हुने पेट्रोलियम पदार्थको आपूर्ति कटौती गरेको छ। त्यसबाट मूल्य घट्छ कि बढ्छ? के हुन्छ? हाम्रा कूटनीतिक निकाय के गर्दैछन्? यसतर्फ पनि ध्यान जाओस्। सम्माननीय सभामुख महोदय, प्रस्तावको समर्थक मान्यजीहरूलाई धेरै धेरै धन्यवाद। कोभिड र त्यस पश्चात रुस युक्रेन युद्धको कारणले गर्दा
अन्तर्राष्ट्रिय बजारमा जसरी मूल्य आकाशिएको छ सप्लाई चेन जसरी डिस्टर्ब भएको छ यसले आउँदा दिनहरू झनै चुनौतीपूर्ण हुने सङ्केत गरिरहेको छ यसको आधारमा भारतले जस्तो निर्णय गर्छ त्यसले अरू थप हाम्रो बजारलाई प्रभावित गर्छ त्यसैले यसलाई हल्का रूपमा नलिनको लागि म आग्रह गर्छु म एउटा कुनै मन्त्रालयको कुरा मात्र होइन बिजनेस एज युजल हामीले चलाउन खोज्यौँ भने 5-7% त सम्भवै छैन यसले यति अस्त व्यस्त बनाउँछ हाम्रो देश समाज सबैतिरलाई त्यसैले म त सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई नै आग्रह गर्न चाहन्छु युद्धको जस्तो सोच राखेर वार फुटिङमा काम गर्नुपर्ने बेला छ कुनै एउटा मन्त्रालयलाई पन्छाएर कतै न कतै देखाएर हुने अवस्था छैन मेरो पहिलो विषय हो पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजारबाट हामीहरू किन्छौँ त्यसमा 60 पैसा मात्रै हो प्रशासनिक खर्च आयल निगम छैन भन्ने माने पनि 1 लिटरमा जम्मा 60 पैसा घट्ने हामीले त बाँकी त कर हो पूर्वाधार कर हामीले घटायौँ पूर्वाधार कर कसले लगायो भनेर हामीले हेऱ्यौँ भनेदेखि पनि धेरै तथ्याङ्कहरू खुल्छ फेरि त्यतातिर पनि नजाउँ अरू मागिरहेका थुप्रै करहरू छ अब यसको यति बहुआयामिक प्रभाव छ मान्य मन्त्रीज्यू त्यस कारणले गर्दा यहाँ अर्थमन्त्रीज्यू पनि आउनुपर्छ र मलाई लाग्छ कि यो बेलामा हामीले अरू कुनै न यहाँ हामीले भन्सार छ मूल्य अभिवृद्धि छ प्रदूषण शुल्क छ सडक मर्मत कर छ यसमा केही न केही घटाएर हामीले राहत दिनै पर्छ अहिले बेला त्यसपछि मात्र अरू धेरै कुराहरू हाम्रो नियन्त्रणमा छ खपत कम गर्ने प्रभावकारी उपाय पनि हामीले बनाउने पर्छ मध्यम स्तरमा म ध्यान आकर्षित गर्न चाहन्छु हाम्रो स्टोरेज 6 महिना होइन जम्मा 8-10 दिनको मात्रै छ हामीले गफ गऱ्यो बनाएर हामीले स्टोरेज कपासिटी हामीले बढाउनै पर्छ त्यसो गरेको आज हामीसँग अलिकति भए पनि थोरै राहत हुन्थ्यो र क्रुड ओइल र रिफाइन्ड ओइलको बिचमा अहिले पेट्रोलियम प्रडक्टको बिचमा जुन प्राइसको डिफरेन्सेस आएको छ यसले हामीले के सङ्केत गरेको छ आगामी दिनमा झन् अप्ठ्यारो हुनसक्छ भारतमा सस्तो हामीका धेरै महँगो हुनसक्छ त्यसैले क्रुड किनेर अन्त कतै राखेर रिफाइन गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि यसको बारेमा अहिले सोचौँ अर्को कुरा यो संसद चलिरहेको बेला म मान्य मन्त्रीजीले आग्रह गर्न चाहन्छु पेट्रोलियम ऐन चाहियो हामीलाई पेट्रोलियम ऐन हामीले यहाँ लिएर आयो भने बल्ल त्यसले हामीलाई के बाटो देखाउँछ र मेरो अन्तिम कुरा भनेको जति हामीले अहिले यो सबै अहिले गर्ने कुराहरू हो तर आजकै मितिबाट के सुरु गर्नु पर्यो नेपाललाई पेट्रोल डिजेल एलपिजी ग्यास मुक्त देश बनाउन आजैबाट हामीले महत्त्वाकाङ्क्षी योजनाका साथ 5 वर्षमा यहाँ 6 वर्षमा यहाँ 10 वर्षभित्रमा यसलाई निमिट्यान्न पार्ने भनेर लाग्यौँ भने बाँच्छौँ हामी नभए हामीले अलिअलि कर घटाउँला यता घटायो अर्कोतिरबाट कहीँ न कहीँ बढाउनु परिहाल्छ फेरि कतै न कतै घुमेर त्यहीँ नै आउने हो केही क्षणको लागि राहत त होला मुख्य कुरा भनेको हाम्रो आयातको सबैभन्दा ठुलो व्यापार घाटा हेऱ्यो भने 11-12% हिस्सा यसको छ यो त बढ्दै जान्छ प्रयोग पनि बढ्छ मूल्य पनि बढ्छ हाम्रो नियन्त्रणमा धेरै कुरा छैन त्यसैले यसको उपाय भनेको हामीले यसबाटै देशलाई मुक्त गर्ने हो पेट्रोल डिजेल एलपिजी ग्यास मुक्त देश बनाउने यसको लागि आजैबाट काम गर्ने यो उपाय पनि सुरु गर्नुपर्नेछ तर अहिलेको लागि भने म फेरि एकपल्ट ध्यान आकर्षित गराउन चाहन्छु हामीले कहीँ न कहीँ आज यो 10 रुपियाँ घटाइएको छ योभन्दा बाहेक अरू केही ठाउँहरू छन् घटाउनु मिल्ने ठाउँहरू छन् त्यसबाट घटाएर भए पनि केही राहत दिनको लागि म आग्रह गर्न चाहन्छु